सो वेल फ्रेन्ड्स, सबभन्दा पहिला तपाईहरुले चाहिँ के यस्तो प्रकारले तपाईलाई भिडियो सुट गर्नुपर्छ र तपाईहरुलाई म चाहिँ यहाँ देखाउँदैछु कि यस्तो प्रकारले तपाईले आफ्नो भिडियो सुट गर्नु होला। र भिडियो सुट गर्ने बेला तपाईहरुको चाहिँ मोबाइल चाहिँ ट्राइपोडमा राखेको हुनुपर्छ अथवा कुनै यस्तो ठाउँमा राख्नु होला जतै तपाईको मोबाइल चाहिँ हल्लिनु हुँदैन। तपाईको मोबाइल चाहिँ हल्लिनु हुँदैन र के यस्तो प्रकारको एक्टिङ गर्नु होला तपाईहरुले, जस्तो कि तपाईले यहाँ स्क्रिनमा हेर्न सक्नुहुनेछ। ओके फ्रेन्ड्स, अब चाहिँ फाइनली हाम्रो चाहिँ काम के हुन्छ भन्नाले तपाईले यो फ्रेम छ नि, यो फ्रेम भन्दा बाहिर गएको सिन पनि हामीले चाहिन्छ। सो यहाँ चाहिँ म फ्रेम भन्दा बाहिर गइहालेँ, यहाँ खाली फ्रेम रहेको छ, यहाँ कोही छैन। सो यस्तो सिन पनि हामीले चाहियो। सो त्यही भएर अब चाहिँ के गर्नुस् भन्नाले सबभन्दा पहिला हामी चाहिँ सुपर हिरो फ्लाइङ बनाएपछि त्यसपछि म तपाईलाई ल्यान्डिङ सिकाउँछु। ओके, सबभन्दा पहिला फ्लाइङको लागि तपाईले के गर्नुपर्छ भन्नाले ओके क्लिप्सलाई लिनुहोस्। सबभन्दा पहिला तपाईको फ्लाइङ कहाँदेखि छ? ओके, हाम्रो फ्लाइङ क्लिप्स यहाँदेखि छ ठ्याक्क। सो यहाँदेखि मैले त्यो क्लिप्सलाई काटिदिएँ, स्प्लिट गरिदिएँ, स्प्लिट पारिदिएँ। यहाँदेखि मैले क्लिपलाई स्प्लिट पारिदिएँ। अब चाहिँ तपाईँ यसरी अगाडि आउनुहोस् है प्ले गरेर। अब कहाँ उड्नुहुन्छ ठ्याक्क हेर्नुहोस्। ओके, ठ्याक्कै एकैचोटि आउनुहोस् जहाँ तपाईँ उड्न रेडी हुनुहुन्छ। जस्तो कि म चाहिँ यहाँ ओके ठ्याक्क यहाँ चाहिँ उफ्रिने ठाउँमा आउनुहोस् ठ्याक्क यसरी समथिङ। यहाँ चाहिँ मैले रेडी छु उड्नको लागि। सो यहाँ चाहिँ यसरी थोरै अगाडि बढेर ओके यो हाइटमा चाहिँ म रेडी छु उड्नको लागि। ठ्याक्क यही पोजिसनमा है, अब केही नचलाउनुहोस् मोबाइललाई, ठ्याक्क यही पोजिसनमा आएर तपाईँहरूले यसलाई यसरी क्लिक गर्नुहोस् यहाँ। त्यसपछि यहाँ हेर्नुहोस् तपाईँले ट्रिम एन्ड स्प्लिट लेखेको छ, यसलाई क्लिक गर्नु होला र यसलाई स्प्लिट पारिदिनुहोस्। सो यसलाई स्प्लिट पारिदिनु भयो तपाईँले, फेरि यो एरोमा क्लिक गर्नु होला। अब चाहिँ तपाईँहरूले चाहिँ ठ्याक्क यहाँ आएपछि फेरि यो एरोमा क्लिक गरेर अब केही नगर्नुहोस्, यहाँ चाहिँ चलाउने यहाँ कामै छैन। यो टाइमलाइनलाई अघि पछि पनि नसार्नु होला र ठ्याक्क तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो आइकन छ, त्यसमा क्लिक गरेर तपाईँले क्याप्चर एन्ड सेभमा क्लिक गर्नु होला। अब क्याप्चर एन्ड सेभ भन्नाले के हुन्छ भन्नाले यसको एउटा क्याप्चर र सेभ हुन्छ होइन, यसको एउटा फोटो सेभ हुन्छ र यो फोटोलाई चाहिँ हामीले यो पछाडिको ब्याकग्राउन्ड चाहिँ रिमुभ गर्नुपर्छ पिक्सआर्ट एप्लिकेसनमा। सो एकैचोटि हामी अब पिक्सआर्ट एप्लिकेसनमा जान्छौँ, एकैचोटि होम बटनमा क्लिक गरेर। सो वेल फ्रेन्ड्स, फाइनली हामी चाहिँ यहाँ पिक्सआर्ट एप्लिकेसनमा आइसकेको छौँ र यो एप्लिकेसनमा आउनुको काम के हो भन्नाले तपाईँले यसको चाहिँ ब्याकग्राउन्ड चाहिँ रिमुभ गरेर यसको चाहिँ एउटा स्टिकर बनाउनुपर्छ। सो त्यही भएर तपाईँले हेर्न सक्नुहुन्छ कटरको अप्सन। सो यहाँ कटरमा क्लिक गर्नु होला। तपाईँले कुनै पनि ब्याकग्राउन्ड रिमुभर एप युज गर्न सक्नुहुन्छ। सो म यहीबाट यही युज गर्छु। यसरी जुम गरेर यसलाई चाहिँ कटर गर्नु होला तपाईँहरूले। हामी चाहिँ फेरि काइनमास्टर एप्लिकेसनतर्फ आइसकेको छौँ। अब चाहिँ काइनमास्टर एप्लिकेसनमा हामीले चाहिँ एकैचोटि अब लास्ट पार्टमा आउनु, जतिखेर हामी फ्रेमबाट निस्किन्छौँ। ठ्याक्कै हेर्नुहोस्, यहाँ चाहिँ फ्रेमबाट निस्किने जतिखेर हामीले ठ्याक्क यहीमा यसरी क्लिक गर्नु होला। ठ्याक्क यो फ्रेममा क्लिक गर्नु पर्दैन, यहीँ ठ्याक्क आएर तपाईँले हेर्न सक्नुहुन्छ यो अप्सन छ यहाँ एउटा, यसमा क्लिक गरेर तपाईँले क्याप्चर एन्ड एड एज अ क्लिपमा क्लिक गर्नु होला यसरी। सो यस्तो गर्दा के हुन्छ भन्नाले यहाँ चाहिँ एउटा चाहिँ यहाँ फोटो बन्छ। अब त्यसपछि यो पार्टलाई चाहिँ डिलिट पारिदिनु होला तपाईँहरूले, यो जुन पार्ट छ यसलाई डिलिट पारिदिनु होला। अब ठ्याक्कै एकचोटि प्ले गर्नुहोस् तपाईँहरूले भिडियो हेर्नुहोस्। यो पोइन्टमा ठ्याक्क आएर तपाईँले जतिखेर उनीहरूलाई रेडी हुन्छ यो पोइन्टमा ठ्याक्क आएर अब तपाईँहरूले अघि भर्खरै जुन पिक्सआर्टबाट कट गर्नुभएको थियो त्यहीलाई एड गर्नुपर्छ हामीले। सो लेयरमा गए, मिडियामा गए, अब चाहिँ पिक्सआर्टबाट अघि भर्खर हामीले कट आउट गरेको थियौँ त्यहीलाई एड गर्नुपर्छ हामीले यहाँ चाहिँ। सो यहाँ रहेको छ मेरो यो फोटो। सो यसलाई चाहिँ स्टिकरलाई थोरै बराबर साइज पारिदिउँ यसरी। त्यसपछि यसलाई यसको माथि एडजस्ट गर्नुपर्छ, यसलाई चाहिँ मजाले एडजस्ट गर्नु होला, नत्र चाहिँ तपाईँको भिडियो स्मुथ बन्दैन। हेर्नुहोस् चाहिँ मैले मजाले ठ्याक्क यसको माथि एडजस्ट गरिहालेँ। अब चाहिँ अर्को काम रहेको छ हाम्रो, तलको यसरी फोटोलाई यसरी क्लिक गर्नु होला र त्यसपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ की एनिमेसन यो रहेको छ यहाँ की एनिमेसन, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरेर यसरी टाइमलाइन स्लाइड गर्दै लास्टमा आउनु एकैचोटि। लास्टमा आएर तपाईँहरूले यसरी प्लसमा क्लिक गरेर यसलाई चाहिँ थोरै यसरी माथि पारिदिनुहोस्, यसरी पुरै बाहिर निकालिदिनुहोस् तपाईँहरूले, फ्रेमको पुरै बाहिर निकालिदिनुहोस् तपाईँहरूले यसलाई। सो फाइनली फ्रेमको बाहिर चाहिँ निस्किसक्यो।
अब चाहिँ हेर्नुस् यो चाहिँ अब चाहिँ अलिक स्लो देखिन्छ सायद होला। यहाँ हेर्नुस् यहाँ चाहिँ स्पिड उडिरहेको छ, अब यहाँ चाहिँ बिस्तारै उडिरहेको छ। सो यसलाई चाहिँ फास्ट बनाउनलाई तपाईँहरूले चाहिँ के गर्नुपर्छ भन्नाले तपाईँहरूले ठ्याक्क यो प्लेसमा आउनुहोस् होइन। यसलाई चाहिँ के गर्नुहोस् भन्नाले यो यस्तोमा आएर तपाईँहरूले यसरी अलिक यसलाई स्पिड लो गरिदिनुहोस् यसको। अब फेरि एकचोटि प्ले गर्नुहोस्, फेरि स्लो छ त्यही भएर फेरि यसलाई सानो पारिदिनुहोस् अझै। अब एकचोटि प्ले गर्नुहोस्। ओके हेर्नुहोस् अब चाहिँ फास्ट आइरहेको छ। यदि तपाईँहरूलाई अझै फास्ट चाहियो भने यसरी यसलाई अझै सानो पार्न सक्नुहुन्छ तपाईँहरूले। अब एकचोटि प्ले गरेर देखाउँछु तपाईँहरूलाई। सो यहाँ चाहिँ फास्ट गइरहेको छ, यहाँ चाहिँ स्लो गइरहेको छ, त्यही भएर यसलाई पनि तपाईँले एडजस्ट गर्नु। यसको पनि स्पिडलाई थोरै समथिङ 1.5 मैले राखिदिएँ। अब चाहिँ सायद स्मुथ देखिन्छ। सो फेरि यहाँ चाहिँ मिलेन, त्यही भएर यसलाई चाहिँ यहाँसम्म लगाइदिनु होला तपाईँहरूले। ओके एकचोटि फेरि तपाईँहरूलाई हेर्नुहोस् अब चाहिँ मिलिहाल्यो, हाम्रो स्पिड ठ्याक्क मिलेको छ। सो यो पार्टलाई यसरी डिलिट पारिदिउँ यहाँ राइट ट्रिम टु राइट गरेर। अब चाहिँ यहाँ चाहिँ अझै एउटा के गर्नुपर्छ तपाईँहरूले भन्नाले यसरी जानुहोस् तपाईँहरू ठ्याक्क यहाँ चाहिँ आएर एउटा लेयरमा गएर इफेक्टमा गएर तपाईँहरूले मोसन ब्लर नामको इफेक्ट हेर्न सक्नुहुन्छ। यो इफेक्ट एड गर्न सक्नुहुन्छ यदि तपाईँहरूलाई अलिक राम्रो खालको भिडियो चाहियो भने। सो यसलाई चाहिँ म चाहिँ अप्सनलमा राख्छु है, तपाईँहरूले युज गर्न सक्नुहुन्छ, नगर्दा पनि हुन्छ। सो भिडियो चाहिँ अलिक राम्रो देखिनलाई स्मुथ देखिनलाई मैले युज गर्दैछु यो ब्लर। सो यसलाई एडजस्ट गर्नुलाई तपाईँहरूले र त्यसपछि यसलाई एडजस्ट गरिसकेपछि यसलाई पनि हामीले यो फोटोको बराबर पारेर यसरी यहाँ यसलाई कट गरिदिन्छौँ यहाँबाट ट्रिम टु लेफ्ट ट्रिम टु राइट। ओके अब यसलाई पनि ठ्याक्क त्यही मोसन ब्लरलाई पनि हामीले थोरै यहाँ आएर यसलाई पनि की एनिमेसन दिनुपर्छ। कीमा गएर ठ्याक्क यसरी लास्टमा माथि पठाइदिनुपर्छ यसलाई पनि पुरै। अब एकचोटि प्ले गरेर हेरौँ कस्तो आयो हाम्रो यो मोसन ब्लर। अब त्यसपछि यो मोसन ब्लरलाई पनि थोरै तपाईँहरूले के गर्नु ओपेसिटी है, ओपेसिटी यस्तो थोरै यस्तो यतिसम्म पार्नुहोस् 31सम्म। अब हेर्नुहोस् हाम्रो भिडियो चाहिँ स्मुथ बनिसक्यो यहाँ चाहिँ। सो हेर्नुहोस् यदि तपाईँलाई अझै यहाँको स्पिड मन परेन अझै बढाउन सक्नुहुन्छ। मेरो लागि यति चाहिँ ठिक छ अहिले। ओके यतिसम्म स्पिड भइहाल्यो। अब चाहिँ कलर ग्रेडिङ तपाईँहरूले आफै गर्न सक्नुहुन्छ। कलर ग्रेडिङ चाहिँ तपाईँले एडजस्टमेन्टबाट गर्न सक्नुहुन्छ यहाँ चाहिँ। सो म चाहिँ कलर ग्रेडिङ मेरो ठिकै छ, त्यही भएर म भिग्नेट इफेक्ट लगाइदिन्छु, अलिक राम्रो देखिन्छ। यहाँ पनि तपाईँहरूले भिग्नेट इफेक्ट लगाइदिनुहोस्। सो सुपर हिरो फ्लाइङ चाहिँ हाम्रो कम्प्लिट भइसक्यो यहाँ चाहिँ। ओके हाम्रो सुपर हिरो फ्लाइङ कम्प्लिट भइसक्यो, यसलाई सेभ गरिदिनुहोस्। अब चाहिँ हामीले सुपर हिरो ल्यान्डिङ सिक्नेछौँ। सुपर हिरो ल्यान्डिङ पनि सेम त्यस्तै छ। अब चाहिँ एकैचोटि तपाईँहरूले हेर्न सक्नुहुन्छ साउन्डलाई यसरी काटिदिन्छ यसको साउन्डलाई। सो अब चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ मैले प्ले गरेँ। त्यसपछि अब तपाईँहरूले एकैचोटि जहाँ तपाईँ रेडी हुनुहुन्छ ल्यान्डिङ गर्नलाई सपोज यसरी उफ्रिनु होला, ठ्याक्क यहाँ उफ्रिनु पनि सबसे हाइएस्ट स्पिड यहीँ उफ्रेँ मैले। सो त्यसपछि सबसे हाइएस्ट तपाईँले कहाँ माथि पुग्नुहुन्छ त्यतिसम्म है, सबसे हाइएस्ट माथि। ओके यति थोरै अगाडि यहाँसम्म सबसे हाइएस्ट स्पिड छ है, सबसे हाइएस्ट माथि यहाँ छ। सो म यहाँबाट स्प्लिट गरिदिन्छु यसरी, स्प्लिटमा यसरी क्लिक गरिदिनुहोस्। यहाँ चाहिँ स्प्लिट भइसक्यो। अब चाहिँ थोरै यहाँ आउनुहोस्। ओके यतिसम्म भयो हाम्रो। त्यसपछि हामी एक्स्ट्रा पार्टलाई यहाँ काटिदिन्छौँ। यो मेरो एक्स्ट्रा पार्ट रहेको छ। अब चाहिँ यहाँ के गर्नुपर्छ भन्नाले तपाईँहरूले स्टार्टिङमा फ्रेम हेर्नुहोस्, यहाँ फ्रेम खाली छ नि, जतिसम्म फ्रेम खाली छ त्यतिसम्म आउनुहोस्। यहाँ फ्रेम जहाँ खाली छ त्यतिसम्म आएर यसरी क्लिक गर्नुहोस्, क्लिक नगर्नुहोस्, यसरी जहाँ फ्रेम खाली छ त्यहाँसम्म आएर यसमा फेरि यसरी क्लिक गर्नुहोस्। क्याप्चर एन्ड एड एज अ क्लिपमा क्लिक गर्नु होला। अब यसको एउटा फोटो सेभ हुन्छ यहाँ। ओके फोटो सेभ भइहाल्यो। अब यो भिडियोलाई चाहिँ डिलिट पारिदिनुहोस् है, यसलाई चाहिँ डिलिट पारिदिनुहोस्। ओके अब चाहिँ यहाँ बाँकी हाम्रो के रह्यो भन्नाले एकैचोटि यो खाली फ्रेम, त्यसपछि यो उडेर आएको मान्छे। एकचोटि हेर्नुहोस् यहाँ फेरि खाली फ्रेम त्यसपछि उडेर आएको मान्छे। ओके यतिसम्म त बुझिहाल्नु भयो तपाईँहरूले। यो फ्रेमलाई पनि थोरै सानो पारिदिनु तपाईँहरूले आफ्नै एडजस्टमेन्ट अनुसार। सो यहाँदेखि म चाहिँ ल्यान्डिङ गराउँछु। सो त्यही भएर तपाईँहरूले
ठ्याक्क यो पोइन्टमा आएर तपाईले के गर्नुपर्छ भन्नाले ठ्याक्क यहाँ आउनुस् है। यसरी योमा आएर तपाईले यो जुन फोटो छ नि यहाँ माथि उडिरहेको फोटो यसलाई चाहिँ यसमा क्लिक गर्नुस्, क्याप्चर एन्ड सेभमा क्लिक गर्नु होला। अब चाहिँ फेरि पिक्सआर्टमा गएर अघि जस्तै तपाईहरुले यसलाई चाहिँ ब्याकग्राउन्डलाई रिमुभ गरेर आउनु होला। म चाहिँ ब्याकग्राउन्ड रिमुभ गरेर आउँछु एकैचोटी तपाईलाई पिक्सआर्टमा देखाउँदिन अहिले। फ्रेन्ड्स अब चाहिँ हामीलाई चाहिँ के गर्नुपर्छ भन्नाले तपाईहरुले ठ्याक्क यो पोइन्टमा आउनुस् है। यो पोइन्टमा आएर जहाँ हामी चाहिँ हेर्नुस् यहाँ ठ्याक्क यो पोइन्टमा यसको स्टार्टिङ पोइन्टमा यो सेकेन्ड क्लिपको स्टार्टिङ पोइन्टमा आएर अब चाहिँ लेयरमा गएर अघिको जुन तपाईहरुले पिक्सआर्टबाट कट आउट गर्नुभएको थियो त्यही लेयरमा हाल्नु होला है। सो यहाँ रहेको छ यसलाई चाहिँ साइजको बराबर पार्नुस्, यसको साइजको बराबर सायद ओके रेडी छ मेरो साइजको बराबर सायद। सो यसलाई यसको माथि चाहिँ राख्न अलिक यही चाहिँ मिलाउन अलिक अप्ठ्यारो काम हो सबभन्दा। ओके फाइनली मेरो चाहिँ यहाँ मिलिसक्यो होला। एडजस्ट भइसकेपछि यसलाई चाहिँ अब तपाईहरुले के गर्नुपर्छ भन्नाले थोरै यसरी अगाडि सार्दिनुस् है। यहाँसम्म ल्याइदिनुस्, यो इम्प्टी फ्रेमसम्म ल्याइदिनुस्, इम्प्टी फ्रेमसम्म ल्याइदिनु भयो नि तपाईहरुले। अब चाहिँ इम्प्टी फ्रेममा चाहिँ तपाईहरुलाई यसरी क्लिक गर्नु होला। त्यसपछि की एनिमेसन दिनु होला। की एनिमेसन चाहिँ यहाँ माथिबाट आउँछ हाम्रो। सो यहाँ माथिबाट यसलाई ल्याउनु पर्छ। सो अब यसलाई ठ्याक्क यहाँ आएर यसको पोइन्टमा यहाँ चाहिँ एकैचोटी तपाईहरु लास्ट पोइन्टमा आउनु होला। यसको ठ्याक्क यो पोइन्टमा आउनुस् तपाईहरुले कहाँ जतिखेर यानि कि ओके यहाँ चाहिँ तपाईहरुले यसरी यसलाई अहिलेको जस्तै फेरि एडजस्ट गर्नुपर्छ। ओके यतिसम्म मिलिसक्यो हैन। अब चाहिँ एकचोटी प्ले गरौँ है कस्तो आउँदो रहेछ। सो यहाँ रह्यो नि। अब यहाँदेखि यसलाई काटिदिनुपर्छ हामीले। यो फ्रेमको काम चाहिँ यहाँबाट सकिन्छ हाम्रो। सो हेर्नुस् हाम्रो यहाँ चाहिँ फ्रेमको काम सक्यो। त्यसपछि यहाँ चाहिँ थोरै ब्लर इफेक्ट हालिदिनुपर्छ। लेयरमा जानुस्, त्यसपछि ओके एकछिन थोरै अगाडि गर्नुस्। लेयरमा गएर इफेक्टमा गएर मोसन ब्लरलाई एप्लाई गर्दिनुस् यहाँ मोसन ब्लरलाई। सो मोसन ब्लरमा तपाईहरुले के गर्नुपर्छ भन्नाले यसलाई चाहिँ ठ्याक्क यहाँसम्म यो तलको फोटोको बराबर यसलाई चाहिँ अब स्प्लिट पार्नुस्, ट्रिम टु राइट। ओके अब यसलाई पनि की एनिमेसन हालिदिनुस् है। की एनिमेसन ठ्याक्क यहाँ आएर कीमा क्लिक गरेर यसलाई माथिबाट तल झार्नुस् ठ्याक्क। जतिखेर यो तल आउँछ त्यससम्म यहाँसम्म लगाइदिनुस् यसरी। अब चाहिँ यसलाई ओपेसिटीलाई यसको घटाइदिनुस् समथिङ 25-34 सम्म। ओके हाम्रो भिडियो चाहिँ कम्प्लिटली बन्यो। सो यहाँ हेर्नुस् तपाईले स्पिड अलिक स्लो लागिरहेछ नि यहाँ। यसको लागि तपाईले यहाँको स्पिड चाहिँ अलिक बढाउनु पर्छ। सो यसरी नै एडजस्ट गर्नुपर्छ तपाईहरुलाई यहाँ चाहिँ स्पिड। सो यहाँ अड्के जस्तो लागिरहेछ त्यही भएर तपाईहरुलाई। सो यहाँ ठ्याक्क आएर यो पोइन्टमा यो भिडियो आउने बित्तिकै यो चाहिँ फ्रेमको अलिक यतै हुनुपर्छ है। त्यसपछि मात्र राम्रो देखिन्छ। सो अब चाहिँ हेर्नुस् तपाईहरुले सो यो अझै स्लो भइहाल्छ। यसलाई थोरै अझै सानो पार्दिनुस् यसरी र यसलाई थोरै यहाँसम्म लगाइदिनु होला। अब चाहिँ स्पिड हुनुपर्ने। हेर्नुस् अब फाइनली हाम्रो भिडियो चाहिँ बनिसक्यो